भन्नु र गर्नुमा अलिक फरक छ. अब पहिलो कुरा त त्यो जुन क्षेत्र छ त्यो कालापानी लिम्पुदेरा लिपु लेक अन्तर्गतको जुन तपाईँले तिनवटा गाउँ भन्नुभयो नि त्यो अहिले पनि उनीहरूको अन्डरमा छ भनौँ न. साथी त म सबैलाई नमस्कार भन्न चाहे तमले ए बेला गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल हेर्दै लाएर यहाँ हो. ए भ्लगमा मैले दार्चुला जिल्लाबाट निर्वाचित सुदूरपश्चिम प्रदेश सभाका सदस्य माननीय गेल्बु सिंह बोराजीसित कुराकानी गर्न लागेका छौँ. तम ए भिडियोलाई पुरा हेरिदिया तम र मैले प्रश्न समेट भएर उनीसित कुराकानी गर्दै जमर्को गरिराख्यौँ रे. नयाँ भ्याबाट च्यानललाई सब्सक्राइब गरिदिया अल नोटिफिकेसन बेललाई थिचबाट ए भिडियोलाई हेर्दै रह यहाँ. मानज्यू तमलाई स्वागत छ. धन्यवाद ब्लगमा. मानज्यू तम लगभग चुनाव पैतेर हो कि के उल्लेखमा यहाँ त त्यस्तो त नै हो. अब यो यसभन्दा अगाडि पनि हामी निर्वाचित भइसकेपछि झन्डै एक डेढ वर्षपछि चाहिँ हामी दसैँको शुभकामना दिने सिलसिलामा यस हाम्रा दार्चुला जिल्लाबाट निर्वाचित भएका माननीयहरू तत्कालीन अवस्थामा नेकपाबाट निर्वाचित माननीयहरू र स्थानीय तहका अध्यक्षज्यूहरू सहित हामी शुभकामना आदान प्रदान क्रममा पनि यो रातामाटा भन्दै लेखममा पनि आएका हौ. के भयो तपाईँले चाहिँ भोट मागुन्ज्या कसो थियो लेखम अहिले के चाहिँ परिवर्तन भयो जो लागिरहेको छ कि क्या गरिरहेको छ तपाईँले? अब हुन त अब यस्तो हजुरको के परिवर्तन एउटा अब समयअनुसार पनि परिवर्तनको अब भनौँ न एउटा रूपरेखा त हुन्छ भने तथापि अब पहिलेको अपेक्षा यो संहिता आइसकेपछि केही नभएको भन्न त मिल्दैन. भनौँ न अब सडक सञ्जालदेखि लिएर क्रमागत रूपमा त्यस्तै अब शिक्षाको क्षेत्रमा भनौँ अथवा स्वास्थ्यको क्षेत्रमा भनौँ अथवा सिँचाइ खानेपानी त्यस्ता लगायतका कुराहरू भएर चाहिँ प्रदेशबाट केही न केही कार्यक्रम यता आएकै कुरा हो. तथापि अहिलेको हाम्रो जुन संहिताको विशेष मर्म भनेको नै अब हाम्रो संविधानले विशेष बढी चाहिने अब शान्तिना कुराहरू चाहिने अब स्थानीय तहले नै बढी एक्टिभ गराउने त्यहाँ जिम्मेवारी वहन गर्ने भन्ने कुरा पनि छ. तथापि अब अलि मलाई जहाँसम्म के लाग्छ भने क्या जो जुन हाम्रो संहितापछिको जुन तिन तहको सरकार छ तिनमा एक आपसमा समन्वय सहकार हुनु पर्यो त्यो अलि कमी मैले पनि महसुस गरेका छु. तर आगामी दिनमा हुनसक्छ अब हामीले अलि सिक्ने क्रममा अलि त्यहाँ भनौँ न चाहे त्यो स्थानीय तहको कुराहरू होस् चाहे हामीबाट होस् चाहे सङ्घीय माननीयजीहरूबाट होस् केही झन् त्यो सहकार्य समन्वयमा केही कमी कमजोर भए हुन सकिन्छ. तर त्यसलाई आगामी दिनमा हामीले चाहिँ सुधार गर्दै यो विकासमा सहकार्य गर्नुपर्छ भन्ने मेरो बुझाइ. तम यहाँ बेलपुर पुग्या हो आजभन्दा त तम्र चाहिँ प्याडको कमिट बनाउनु लाग्छ सङ्गठन बनाउनु लाग्छ. अनि तपाईँलाई यहाँ फोन लाग्यो त तपाईँले चाँदिरी तल खर्कट पुऱ्याउनु गइरहेको छ होइन लाली पुग्याएको अब अनि त्यहाँबाट अन्ज्या फोनको अवस्था के कसो लाग्यो? फोन यहाँ के रहेछ भने क्या हजुरको अलि अब सोलर सिस्टमबाट चाहिने अब टावर चाहिँ मेन्टेन भएको अवस्था र घाम झुल्किने बित्तिकै अब बिहान बेलुका राति भनौँ न त्यो सम्पर्क नहुने अवस्था रहेछ. तथापि अब एउटा के छ भने क्या अब मलाई के लाग्छ भने क्या अब कति कति अब विद्युतीकरण पनि झन्डै झन्डै अब पुगिरहेको अवस्था पनि छ केही वडाहरूमा पुगेको र केही अब हुने क्रममा पनि छ. तथापि अब मलाई के लाग्छ भने क्या अहिले अब सोलरको वैकल्पिक रूपमा हामीले विद्युतको केही पोल र केही तार मलाई लाग्छ 10-20 लाखमा पनि हुन्थ्यो होला त्यो हाम्रो अब स्थानीय सरकारले पनि त्यसलाई किनभने अब माथिबाट हेर्दाखेरि त झट्ट हेर्दाखेरि त फोनको भनौँ न टावर छ अर्को सोलर सिस्टम छ भन्ने बुझाइ हुन्छ. तर अब स्थलगत नै जुन भनौँ न गाउँघरको अहिले समस्या हेर्दाखेरि त्यो पावरको कमीले गर्दाखेरि दिउँसो बाहेक अन्य टाइममा नचल्ने अवस्था रहेछ. त्यसमा पनि हाम्रो हिजो पनि सामान्य त्यहाँ कुरा भइरहेको थियो त्यहाँको स्थानीयहरूसँग त्यसमा केही नभए पनि अब स्थानीयले पनि मलाई लाग्छ विद्युतीय शीर्षकमा पनि करोडौँ रुपियाँ विनियोजित गरेको अवस्था पनि थियो. त्यसैमध्ये पनि 10-20 लाख रुपियाँको चाहिने टावरसम्म पुग्ने हामीले विद्युतीकरण गरिदिएको भए पनि सायद मलाई लाग्छ यो समस्या समाधान हुन्थ्यो होला. अब आगामी दिनमा अब के गर्न सकिन्छ त्यस्तो पनि हाम्रो अनि तम्रा छन् नि अब लेकम गाउँपालिकामा अध्यक्ष तम्रा पाटिका छन् होइन. अनि अर्को कुरा ज्ञान म यसित जोड्नु कि अहिले त पैदल हिँडबाट आएँ ए लेकम गाउँपालिकाका केन्द्रमा पुग्रे हो रातामाटामा तमलाई थाहा छ होइन. अनि जो प्रदेशको सडक हो पारी बगरमा रोकिरहेछ तम तहाँबाट आए पातबाट हुन्छ होइन.
अनि एक लेखा अहिलेसम्म केही पहल नगरेको चार वर्ष तम्रो तठाएको होइन प्रदेश सरकारको के काम हुनु हुने रहेछ कि भन्ने मैले ठाएले चाहिँ इसा इसा प्रश्न गरेर खाने कि गाउँलेले तम के भन्न चाहन्छ तँले हो अब के भनेदेखि वास्तवमा अहिले संहिता आइसके पछाको कुरिडी गरिदिए जस्तो अहिले प्रदेश अहिले अन्य संरचनाभन्दा पनि अलि भिन्नै संरचनामा थियो धेरै कुराहरू चाहिँ आफै इस्टाब्लिस गर्दु बर्थडे भनौँ न हरेक त तब्कामा त्यो गर्ने क्रम पनि भयो तथापि अब एउटा कुरा के थियो कि हाम्रो झन्डै झन्डै अब यो गत वर्ष चाहिँ नि यो हाम्रो हुनेनाथ यो एरिसिना रातामाडा दन्तला सडकलाई चाहिँ नि अब यो बहुवर्षीय टेन्डरमा लैजाने भन्ने कुराहरू करिब करिब अन्तिम पाइपलाइनमा थियो तथापि अब अहिलेको पछिल्लो चरणको राजनीतिक घटनाक्रमले गर्दाखेरि के औजनमा परेको छ अहिले पनि म त्यस सम्बन्धमा लागिपरेको छु आशा छ यस वर्ष पनि मैले हालै मात्र पनि अर्थमन्त्रीसँग पनि भेटघाट गरेका छु र भौतिक मन्त्रीजीसँग पनि कुरा भएको छ आशा छ मलाई यसै वर्षको पनि उसमा चाहिँ अब बहुवर्षीय टेन्डरमा यो हाम्रो एरिसिना दन्तला सडक चाहिँ पर्छ अनि मान्छु तँलाई अब मुख्य हुनु होइन त अब माइसुनकी कुरा त सुन्न हेर्नु मतलब जान्न हेर्नु मुख्य त अब के हो भने चुनावको बेला आइसकेको नै विद्युत थिइन् नै सडक थिइन् होइन नै मान्छे चाहिँ अब जिज्या भोलिरहेको थियो भने जिज्या प्रतिबद्धता गरिरहेको थिएँ नेकपा हुन्जाको त तुन घोषणा पत्र तुनमा त एक दुईले सम्बोधन नहुने भन्ने छन् नहुने भनेको पनि होइन अब केही कामहरू भएका पनि छन् अब केही चाहिने अब हुने क्रममा पनि छन् अहिले पनि अब विद्युतकै कुरा गर्ने हो भनेदेखि अब टेन्डर प्रक्रियामा धेरै कुराहरू गइसकेका पनि छन् तर अब विद्युत प्राधिकरणको एउटा के छ भनेदेखि अलिक सेन्ट्रलाइजेसन बढी छ जस्तो ठेका हुन्छ ठेका भइसकेपछि ठेकेदारलाई चाहिने पोल तारहरू अन्य उपकरणहरू उसलाई उपलब्ध गराउनु पऱ्यो त्यो उपलब्ध गराउनुमा अब कहिलेकाहीँ उसको अब यी कुराहरूको चाहिँ ग्लोबल टेन्डरहरू हुने कारणले गर्दाखेरि अब कहिलेकाहीँ ठेकदारले अब तातेको बेला प्राधिकरणले चाहिने सामानहरू उपलब्ध नगराउने र उसले सामान उपलब्ध गराएको ठेकदारले काम नगरिदिने खालको अलि त्यस्तो पनि छ र अलि मलाई के पनि लाग्छ भनेदेखि अब हामीले पनि अलि धैर्यता त अप्नाउनु नै पर्छ जस्तो तपाईँको अहिले ठेकदारहरू पनि के गर्छ मलाई जहाँसम्म लाग्छ कुनै रोडहेडमा जस्तो कुनै एरियामा विद्युतीकरण गर्नु छ भनेदेखि कुनै रोडहेडमा चाहिँ गएर चाहिने त्यो पोल तारहरू फालिदिने अनि हाम्रा जनताहरू पनि अब म कहाँ पुग्दैन भनेर आफै डुबानी गर्ने त्यसले गर्दाखेरि के भइरहेछ भने आफै डुबानी पनि गर्ने र आफै पोल पनि उभ्याउने अब त्यसले गर्दाखेरि अब एउटा त क्वालिटीमा स्तरीय नभएको अवस्था पनि छ अर्कोतिर अब समान रूपमा जुन तरिकाले अब प्राविधिक रूपले झर्नुपर्ने छ त्यो नगरिएको अवस्था छ त्यसैले अलि धैर्यता गरेर चाहिँ अब ठेकदारले ठेका लिइसकेपछि चाहिँ उसले जहाँ जहाँ उसले विद्युतीकरण गर्ने त उसको जिम्मेवारी हो नि त त्यसरी अनि मान्छे म तपाईँलाई अर्को कुरा गर्नु भन्नु ब्यासको सबै चाहिँ एकदमै दर्दनाक घटना होइन जो मालघाटामा जो घटना भयो सौनका पन्ध्रपल्ट होइन इसा वर्ष अनि त्यो जयसिंह धामी मरेपत्र मतलब उसलाई चाहिँ लगभग उसले मार्यो कि हत्या गर्यो इन्डियाका एसएसपीले चाहिँ उसको हत्या गर्यो अनि उत्पत्र तमुलले जसो चाहिँ पहल चाल्नु पर्नुहुन्थ्यो नि उसो पहल नचालिएको अवस्था पनि देखियो कि यो कारण के हो त तसो केही नै हो अब हामीले भनेको यस्तो हो कि अब माननीयको काम कर्तव्य भनेको सदनमा त्यो कुरालाई उठाउने होइन त्यसलाई अब जोरदार रूपमा माग राख्ने त्यो हामीले आफ्नो तर्फबाट गर्ने कुराहरू गरिसकेका छौँ तर अब त्यहाँनिर अलि शङ्का लाग्दो कुरा के भयो भनेदेखि जस त्यस तत्कालीन अवस्थामा अब सहसचिवको नेतृत्वमा चाहिँ एउटा छानबिन समिति गठन भयो म त्यस बेला पनि के भन्ने गर्थेँ भने सहसचिवको नेतृत्वमा छानबिन समिति त गठन भयो अब चारजना उनीहरू केन्द्रबाट नै आएका थिए र एउटा पाँचौँजनाको रूपमा चाहिँ हाम्रो दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारीको पनि प्रतिनिधित्व हुनुपर्ने थियो मतलब थियो त्यो समितिमा तर तिनीहरूले चाहिँ नि स्पटमा जाँदाखेरि चाहिँ नि सहायक प्रमुख जिल्ला अधिकारीले लगेनन् त्यहीँबाट पनि अलि यो के अब भित्री के छ कि भन्ने कुराहरू भनौँ न शङ्का लाग्ने ठाउँ रह्यो पनि त्यसैले मेरो भनाइ के हो भने जब त्यति ठुलो घटनाक्रम केही थिएन उनीहरू चाहिँ इन्डियामा पुगे भनौँ न त्यो गस्कुमा त्यो भएन अब नेपालमा पनि पीडितको घरमा पनि पुगे र धेरै चाहिँ अब तत्कालीन अवस्थाको त्यो प्रत्यक्षदर्शीहरूसँग पनि कुराकानी गरे तर मेरो भनाइ के हो भनेदेखि त्यत्रो कुरा आइसकेपछि कमसेकम अब त्यहाँबाट त्यो जनस्तरबाट र प्रत्यक्षदर्शीहरूबाट आएको कुरालाई नै सम्बोधन गरेर कमसेकम हाम्रो प्रतिवेदन आउनु पर्दथ्यो त्यही प्रतिवेदन आउनलाई पनि तपाईँको भनौँ न समय लम्ब्याएको लम्ब्याइ गरेर झन्डै एक डेढ महिनापछि त्यो प्रतिवेदन आउने कुराहरू पनि भए होइन त्यो सँगसँगै अब तत्कालीन अवस्थामा प्रत्यक्ष रूपमा त्यहाँ प्रत्यक्ष जसले भनेको चाहिँ नि
एसएसबी को चाहिए कारण चाहिए तो घटना घटे भन्ने त्यत्रो भन न प्रत्यक्ष जनता स्थानीय आनीहरूले जो प्रतिवेदन पेश गरियो खाली संलग्नता देखियो भनेर अलि गुमाउरो पाराका कुराहरू पनि आए। यसैले पनि अब मलाई के लाग्छ भनेदेखि न्याय पाउनु नै पर्छ होइन त्यो खाली त्यो 10 लाख दिएर खाली मुआवजा दिएर चाहिँ त्यो 10 लाख पनि दिएको छैन भन्ने कुरा अब भनौँ न अब घोषणा त भएको छ नि त विरोध चाँडो देला पनि त त्यसैलाई पनि हामीले त्यसरी मान्नु भएन। त्यसलाई चाहिँ अब हाम्रो कूटनीतिक माध्यमबाट के पहल गर्न सकिन्छ र आगामी दिनमा यस्तो घटना नघटोस् भन्नको लागि कमसेकम नेपाल सरकारले कूटनीतिक पहल गरेर र तत्कालीन अवस्थामा जुन अब त्यो घटनामा दोषी एसएसबीलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ र त्यो बारे हामीले सदनमा पनि कुरा उठाइएको छ। अनि तम ब्यासका मान्छे ब्यासा मतलब स्थायी घर भयो होइन उत्पादकता ब्यासासँग जोडिएको अब कालापानी लिम्पियाधुरा लिपुलेक ब्यास गाउँपालिकामा पढन्छ अनि तैमा प्रत्येक 10 वर्षमा नेपालले जनगणना गर्दै गरिन्छ ए पाला त ठाउँ र जनगणना नै गर्दै भन्ने अवस्था छ जो नाभि कुटी गुन्जी छन् ए ठाउँ तमले अब त्यहाँका मान्छे भया हिसाबले होइन मतलब तम्रो घरले त्यहीँ हो अनि यो सरकारले चाहिँ जनगणना गर्न नसक्नुको कारण अनि तपाईँ पनि प्रतिनिधि हुनुहुन्छ नि त्यहाँ जनगणना नगर्नुको कारण के हो त? अब यसमा यस्तो छ भन्नु र गर्नुमा अलिक फरक छ। अब पहिलो कुरा त त्यो जुन क्षेत्र छ त्यो कालापानी लिम्पुदिरा लिपु लेक अन्तर्गतको जुन तपाईँले 3 वटा गाउँ भन्नुभयो नि त्यो अहिले पनि उनीहरूको अन्डरमा छ भनौँ न उनीहरू इन्डियाको आधिपत्यमा छ। अब त्यो ठाउँमा तपाईँको अहिलेसम्म भनौँ न अब उनीहरूको नै राज्य सञ्चालन अथवा उनीहरूको नै सुरक्षा निकायदेखि लिएर अन्य कुरामा पनि उनीहरूको उपस्थिति छ। भनेपछि अब अहिलेको अवस्थामा जबसम्म हामीले कूटनीतिक पहलद्वारा जुन अहिले यसभन्दा अगाडिको नेकपाको सरकारले जुन अब चुच्चे नक्सा निकाल्यो नि त त्यसलाई चाहिँ हामीले चाहिँ नि प्र्याक्टिकली त्यो आफ्नो अन्डरमा नल्याउन्जेलसम्म त्योसम्म देख्दिनँ म। किनभने सबभन्दा पहिले त हामीले त्यो कूटनीतिक पहल गरेर त्यो क्षेत्रलाई त्यो भूभागलाई आफ्नो अन्डरमा ल्याउन सक्नु पर्यो। त्यो ल्याइसकेपछि पो अनि जनगणनाको कुरा आयो। अहिले त उनीहरूको त्यहाँ सुरक्षाकर्मी छ तिनीहरूको अन्डरमा छ हरेक कुरा उनीहरूको हातमा छ भनेपछि तत्कालीन अवस्थामा चाहिँ यो सम्भव देख्दिनँ म। अनि मान्छे तमले हामीसित कुराकानी गरे बहुत निको लाग्यो होइन तम हामीलाई सुन्नु परेका हेर्दै परेका हानिका के भन्न चाहन्छौ अन्तमा? अब यसो हो वास्तवमा अब यो 21औं शताब्दीमा हामीहरूले चाहिँ नि अब कसैले गर्देला र हाम्रो काम होला भन्नुभन्दा पनि जुन राज्यबाट चाहे त्यो सङ्घीय सरकारबाट चाहे प्रदेश सरकारबाट चाहे आफ्नो स्थानीय सरकारबाट जे पनि कार्यक्रम आउँछ त्यसमा चाहिँ हामीले अपनत्व लिनुपर्छ र त्यो कामको चाहिँ निगरानी त्यो क्वालिटीकोमा क्वान्टिटीमा त्यसको जुन छ नि त त्यसमा हामीले प्रत्यक्ष निगरानी गर्नुपर्छ र त्यस जबसम्म हामीहरू त्यो क्वालिटी अब आफ्नो गाउँठाउँमा आएको भनौँ न विकासका कार्यक्रम रकमको सदुपयोग गर्दैनौँ तबसम्म मलाई लाग्छ हाम्रो स्थिति अझ भनौँ न सुध्रिनुको सट्टा अब बिग्रिने नै सम्भावना बढी देख्छ। त्यसैले अब हामी प्रत्येक यो जागरुक नागरिकले चाहिँ नि यो हामी प्रत्येक कुनै पनि तहबाट आएको जुन विकासका कार्यक्रम छ त्यसलाई चाहिँ नि भनौँ न एउटा चाहिँ नि अब कस्तो भइरहेछ के भइरहेछ हुन्छ एउटा सोसियल सामाजिक नागरिकको हिसाबले पनि होइन हामी सामाजिक प्राणीको भएको पनि नाताले पनि त्यसमा चाहिँ वाच गर्नुपर्छ तब मात्र हाम्रो देशको भनौँ अथवा हाम्रो प्रदेशको आफ्नो गाउँठाउँ आफ्नो पालिकाको विकास सम्भव देख्छ। अनि मान्छी म तमखा अब लास्ट झन्भ्याएर कुरा भन्नु अब चुनाव आउँला रहेछ चुनाव लेखा त माग्यो यहाँ अब मान्छेलाई भला फुकेबाट होइन हमिसु गद्दियो उसु गद्दियो हुनु पऱ्यो लेखा आज भोट त माग्दियो हो मान्छे जन जहाँसम्म सचेत नआएन उन जहाँसम्म त्यही हुने हो अनि आज तसो गद्दियो अघि के छ लास्टमा भने अब यसमा अब भला यो 21औं शताब्दीमा कसैलाई भुलाउने ठग्ने भनौँ न त्यसरी नै अल्मल्याउने जमाना छैन। अब जनताले पनि भनौँ न प्रत्येक जनप्रतिनिधिको कामको मूल्याङ्कन गरेर होइन त्यो हिसाबले चाहिँ नि त्यो प्रतिनिधित्व छान्नुपर्छ भन्ने मलाई लागेको छ कुनै लोभ लालचमा नबसेर होइन तथापि अब अहिले हाम्रो तपाईँले भने जस्तै अब निर्वाचनको बेलामा मात्र आउँछ भन्ने जुन प्रश्न छ पक्कै पनि अब त्यस्तो त हुँदैन तथापि अलि यो जिम्मेवारी भइसकेपछि र यो पछिल्लो चरणमा हाम्रो अलि यो राजनीतिक उथलपुथल र पार्टीको जुन भनौँ न आन्तरिक क्रियाकलापको कारणले गर्दाखेरि पनि पक्कै पनि हामी जनप्रतिनिधिहरू समयमा भनौँ न
प्रत्येक टोलमा गाउँठाउँमा नपुगेको अवस्था पक्कै पनि हो। यो म्यानेजमेन्ट गर्ने भनेको त पार्टी हो नि त, पार्टी हाम्रो सक्रिय भयो भने पार्टीले कमसेकम जनप्रतिनिधिलाई बोलाउने, त्यहाँको स्थलगत भनौँ न समस्याहरू अवगत गरायो गराउने, त्यो सिस्टम चल्यो भने मलाई लाग्छ त्यस्तै गाह्रो हुँदैन। तथापि अब हामीहरू यो बनाइ छैन कि मलाई नै भोट दिनुपर्छ भन्ने पनि छैन, होइन, किनभनेदेखि निर्वाचन हो। अब निर्वाचनको बेलामा अब कतिपय काम, कतिपय क्षेत्रको काम गरिएको पनि होला, कतिको छुटेका पनि होलान्, किनभनेदेखि कुनै पनि काम गर्दाखेरि आफ्नो हैसियत अनुसार नै गरिने हो। जति हामीसँग आर्थिक क्षमता छ, चाहे त्यो प्रदेशको सांसदको कुरा गर्नु, चाहे सङ्घीय कुरा गर्नु, चाहे हाम्रो स्थानीयको, आफ्नो आर्थिक क्षमता अनुसारले नै त्यो अनुसारले खर्च गर्ने नै हो। त्यो कारणले गर्दाखेरि पक्कै पनि अब जनताले पनि अब जागरुक भइसकेका छन्, उहाँहरूले पनि समय हेरेर अब भनौँ न कामको मूल्याङ्कन गरेर आगामी दिनमा निर्वाचनमा भाग लिनेछन्। बहुत बहुत धन्यवाद तपाईँलाई। तपाईँलाई पनि धन्यवाद। साथीहरू, हामीले कुराकानी गरेका थियौँ दार्चुला जिल्लाका मतलब क्षेत्र नम्बर कका प्रदेश सभा सांसद गेलबुसिङ भोराज्यूसँग। यो कुराकानी के कस्तो लाग्यो तपाईँहरू चाहिँ कमेन्टमा लेखिदिनु होला, तपाईँका केही प्रश्नहरू छन् भने पनि कमेन्टमा लेखिदिनु होला, म पुनश्च उहाँलाई प्रश्न गरेर तपाईँको जिज्ञासालाई मेटाउने र उहाँका चाहिँ यथार्थ कामहरू के हुन् त तीहरू तपाईँहरू समक्ष पुगाउने पक्का पनि गर्दछु। तपाईँले अहिलेसम्म भिडियो हेरिदिए बहुत बहुत धन्यवाद दिन चाहनु। गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलमा नयाँ छौँ भने च्यानललाई सब्सक्राइब गरिदिए, भिडियोलाई लाइक गरेर सेयर गरिदिए। आगामी लाइभ भिडियो अनि ब्लग लिएर म तपाईँसित आउनेछु। नमस्कार, जय नेपाल।